अस्ट्रेलियाले नेपाली धेरै विद्यार्थीहरू लाने प्लान बनाइरहेको छ, के यो साँचो हो? निश्चित रूपमा साँचो हो। यसको लागि उसले चाहिँ ग्रिन सिग्नल दिइसकेको छ। एप्लाई गरिसकेका विद्यार्थीहरू, डकुमेन्ट सब्मिट गरेका विद्यार्थीहरू, कति व्यवस्थामा चाहिँ डकुमेन्ट्सहरू सब्मिट गर्न नसकेका विद्यार्थीहरूको पनि भिजा चाहिँ आइरहेको छ। कतिपय अवस्थामा विद्यार्थीको भिजा रिजेक्ट पनि भएको छ, 100% भिजा त आइरहेको छैन, तर हरेक दिन भिजा चाहिँ आइरहेको छ, भिजा रेट चाहिँ हरेक हप्ता बढिरहेको छ। किन यस्तो भइरहेको छ? नम्बर वान, अस्ट्रेलियाले 2023 का बिगिनिङ इन्टेकमा जब फर्स्ट सेमिस्टर सकेर अर्को सेमिस्टरमा जाँदैछन् वा पहिलो वर्ष सकेर सेकेन्ड वर्षमा जाँदैछन् विद्यार्थीहरू, अघिल्लो वर्ष अर्थात् फर्स्ट इयरमा विद्यार्थीहरू कलेक्ट गर्नको लागि पनि उनीहरूले इन्टरनेसनल कम्युनिटीबाट विद्यार्थीहरू कलेक्ट गर्नै पर्ने थियो, र त्यसको लागि सबैभन्दा उत्कृष्ट स्थान चाहिँ उनीहरूका लागि नेपाल नै बन्ने अवस्था छ। इन्डिया रेड जोनमा भएको हुनाले इन्डियाबाट के कस्तो भइरहेछ यसको जानकारी त छैन, तर नेपालबाट चाहिँ राम्रो नै सङ्ख्यामा विद्यार्थीहरू लाने छाँट देखिएको छ। नेपालीहरू अनिस्छन्, नेपालीहरूले काम गर्छन्, नेपालीहरूले त्यहाँको सोसियल कोहिजन अर्थात् कोहेरेन्सलाई मेन्टेन गर्नको लागि चाहिँ राम्रो मद्दत गरिरहेका छन्। यो चाहिँ उनीहरूलाई राम्रोसँग थाहा छ। बिचमा विद्यार्थीहरू धेरै मात्रामा नेपालीहरू मात्रै भएको कारणले उनीहरूले रोक्ने प्रयास गरे, जनसङ्ख्याको अनुपातमा अन्य देशबाट भन्दा नेपालबाट नै धेरै विद्यार्थीहरू गइरहेको अवस्था थियो 2022। यही कुरालाई ध्यान दिँदै हामीले अब 22 का इन्टेकहरूलाई भन्दा 23 का इन्टेकहरूलाई प्रायोरिटी दिनको लागि हामीले सूचनाहरू सम्प्रेषण गर्यौँ। त्यस्तै गरी जिटी प्रिपरेसनको सन्दर्भमा डकुमेन्ट्सहरूलाई यो तरिकाले प्रिपेयर गर्नु भन्यौँ। यद्यपि आउने दिनहरूमा कुनै पनि जिटी डकुमेन्ट्सहरूलाई चाहिँ त्यति कडाइका साथ नलिइकन आइएलट्स पिटीको स्कोर वा एसओपीलाई हेरेर भिजा दिने अवस्था पनि बन्न सक्छ। त्यसको लागि विद्यार्थीहरूलाई आफ्नो तर्फबाट अफर झारेर, विभिन्न कलेजहरूबाट अफर झारेर, अनि त्यसपछि जिटी प्रिपरेसनलाई चाहिँ अगाडि बढाउँदै लैजानको लागि हामी सुझाव दिन चाहन्छौँ। अभिभावकहरूलाई पनि त्यही अनुसारले प्रिपरेसन गर्नको लागि हामी सुझाव तथा सल्लाहहरू दिन चाहन्छौँ। यसबाट त के प्रश्न भइरहेको छ भने 2023 विद्यार्थीहरू नेपालबाट राम्रो नै लैजान्छन्, तर नेपालमा इलेक्सन भएको कारणले विद्यार्थीहरू चाहिँ अलिकति माहौलबाट डराइरहेको हुनाले एप्लाई चाहिँ कम विद्यार्थीको हुनसक्छ। एप्लाई गर्ने जति विद्यार्थीहरूको भिजा लाग्ने सम्भावना पनि छ, किनभने डिमान्ड एकदमै धेरै भइरहेको बेलामा यदि सप्लाई कम भयो भने के हुन्छ भन्दा निश्चित रूपमा जसले एप्लाई गर्नुभएको छ उनीहरू सबैको भिजा हुने चान्स हुन्छ। त्यसैले जेन वा फेब इन्टेक वा फेबभन्दा पछाडि मे इन्टेकसम्मका इन्टेकहरूमा एप्लाई गर्ने गरी अगाडि बढ्नको लागि प्रस्पेक्टिभ स्टुडेन्ट्सहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। थ्याङ्क यू।